नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु क्यारामलाइज्ड हलुवाको रेसिपी लिएर उपस्थित भइसकेकी छु। मैले चाहिँ प्राय जसो हलुवा चाहिँ चामलको पिठोबाट नै बनाउँछु। यो चामलको पिठोबाट बनाएको हलुवा एकदम मिठो हुन्छ र स्वाद सुजीको हलुवा जस्तै हुन्छ। यहाँ मैले चाहिँ चामलको पिठो लिएकी छु। यो पिठो चाहिँ धेरै मसिनो बनाउनु पर्दैन। अब यसमा 1 गिलास रुम टेम्परेचरमा राखेको दुध हाल्नुहोस्। यो दुध चाहिँ पिठोलाई डुबाउनेसम्म राख्नुहोस् र चम्चाको सहायताले चलाउनुहोस्। अब कराई तताउन राख्नुहोस् र एक सानो कटौराको 1 कटौरा घिउ पनि हाल्नुहोस्। घिउ तातिसकेपछि सोही कटौराको 1 कटौरा चिनीलाई पनि हाल्नुहोस्। अब यो चिनीलाई क्यारामलाइज हुनलाई मिडियम हिटमा छोडिदिनुहोस्। अब यो चिनीको कलर बिस्तारै चेन्ज हुन्छ। हेर्नुहोस् त, यतिको भइसकेपछि अघि बनाएर राखेको ब्याटरलाई पनि चलाएर हाल्नुहोस्। यो हलुवा बनाउन एकदमै सजिलो हुन्छ र बच्चादेखि लिएर ठुलाबडा सबैलाई मिठो पनि लाग्छ। यो बनाउन घरकै सामग्रीहरू प्रयोग हुन्छ, कुनै झन्झट हुँदैन। सजिलैसँग बनाउन सकिन्छ। फेरि पनि यो ब्याटरलाई चलाउनुहोस्। यदि दुध कम भएको छ भने हजुरहरूले फेरि पनि दुध थप्न सक्नुहुनेछ, जसरी मैले थपेको छु। अब बिस्तारै चलाउँदै पकाउँदै गर्नुहोस्। हजुरहरूले मिडियम हिटमा नै पकाउनुहोला, नत्र हाई हिटमा यो हलुवा उछुट्टिन सक्छ, जसले गर्दा हात पोल्न सक्छ। अब हाम्रो काम भनेको दुध नसुकुन्जेलसम्म चलाउँदै पकाउने हो। हेर्नुहोस् त, यतिको भइसकेपछि हाम्रो क्यारामलाइज्ड हलुवा खानको लागि रेडी भयो। मैले चाहिँ यो हलुवालाई एउटा कटौरामा सर्भ गरेकी छु। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लागेको छैन त? हाम्रो यो सानो प्रयासलाई माया र साथ दिनुहोला। हवस्, धन्यवाद।